एभ्रिवान नमस्ते नेपाली फ्यामिली किचनमा यहाँहरूलाई धेरै स्वागत छ। आशा छ यहाँहरू एकदमै कुशल हुनुहुन्छ। नेपाली फ्यामिली किचनमा आज पाक्दैछ हाडी चिकन दम बिरयानी। हाडी बिरयानीलाई मटका बिरयानी पनि भन्ने गरिन्छ। यो धेरै जनालाई मनपर्ने एक रेसिपी हो। माटोको भाँडोमा बनाइएको बिरयानीको बास्ना एकदमै मिठो हुन्छ र माटोको भाँडोमा बनाइएको खानाले त हाम्रो स्वास्थ्यमा फाइदा दिन्छ नै। यसलाई प्राय हामीले माटोको चुलोमा पकाउने गर्छौं। तर आज म यो रेसिपी ग्यासमा बनाएर देखाउन गइरहेको छु। यो पकाउन एकदमै सजिलो पनि छ। तपाईले एकपल्ट यो रेसिपी पकाउन जान्नुभयो भने आफ्नो घरमा बार तपाईले पकाइराख्न चाहनुहुनेछ। बिरयानीलाई पर्फेक्ट बनाउनको लागि भिडियोमा देखाए जसरी हरेक इन्स्ट्रक्सनलाई तपाईले फलो गर्नुहोस्। यदि तपाईलाई भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। त्यस्तै तल कमेन्ट सेक्सनमा पनि तपाईको फिडब्याक छोड्न सक्नुहुन्छ। साथसाथै हाम्रो भिडियोलाई आफ्नो परिवार साथीभाइसँग शेयर गर्नुहोला र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला है त। अब हामी ढिला नगरी आजको हाम्रो रेसिपी सुरु गरौँ। हाडी चिकन दम बिरयानी। सुरुमा हामी एउटा प्यानमा 3 देखि 4 टेबलस्पुन जति तेल हाल्छौं र त्यसलाई तताउन छोड्छौं। एउटा सानो प्याजको टुक्रालाई तेलमा हालेर तातेको छ कि छैन भनेर हामी चेक गर्छौं। तेल तातिसकेपछि हामीले 3 ठूलो साइजको प्याजलाई काटेको छौं, यसलाई हाल्छौं। हल्का ब्राउन कलर हुँदासम्म हामीले प्याजलाई फ्राई गर्नुपर्छ। यसलाई हामीले मिडियम टु लो हिटमा फ्राई गर्नुपर्छ। प्याज राम्रोसँग फ्राई भइसकेपछि हामीले यसमा भएको एक्स्ट्रा तेललाई तैर्याएर एउटा पेपर टवेलमा खन्याउँछौं। बिरयानीको लागि हामीले फ्राई गर्नुपर्ने प्याज तयार भइसकेको छ। अब हामीले मसला तयार गर्नुपर्छ। त्यसको लागि हामी लिन्छौं 2 वटा पिप्ली, 3 वटा कालो मरिच, जाइफलको सानो एउटा टुक्रा लिन्छौं, 2 वटा ठूलो अलैची, 3 वटा ल्वाङ, 3 वटा सुकमेल, 2 वटा दालचिनी र एउटा सानो सुकेको अदुवा। यी सबै मसलालाई हामीले एकदमै मसिनो पिसिराख्नु पर्दैन, हल्का पिसे पुग्छ। त्यसको लागि हामीसँग भए अनुसार कुनै सिलौटा अथवा यस्तो खालको ओखल अथवा मिक्सरमा हामीले ग्राइन्ड गर्न सक्छौं। हामीले चाहिँ यस्तो ओखलमा मसला पिसेर रेडी गरिसकेका छौं। यसपछि हामीले अब कुखुराको मासुलाई म्यारिनेट गर्नुपर्छ। यसको लागि मैले ठूलो पिसमा काटेको 1 केजी कुखुराको मासु लिएको छु। अब म्यारिनेटको लागि हामी हाल्छौं नुन स्वाद अनुसार, बेसार आधी चम्ची, जिरा पाउडर 1 चम्ची, धनिया पाउडर 1 चम्ची, खुर्सानीको धुलो 1 चम्ची, चिकन मसला 1 चम्ची, अदुवा लसुनको पेस्ट 2 चम्ची, अघि पिसेर राखेको मसला हाल्छौं। त्यसपछि 1 बिर्को जति केउरा वाटर। बजारमा यस्तो खालके बोतलमा केउरा वाटर सजिलैसँग पाइन्छ। केउरा वाटर हाल्नाले मासुमा एकदमै मिठो बास्ना आउँछ। त्यसपछि अब हामी हाल्छौं 1 मुठी पुदिनाको पत्ता, 1 मुठी धनियाको पत्ता, 3 वटा जति बीचबाट चिरेको हरियो खुर्सानी, 1 मुठी काटेको काँचो प्याज, 1 मुठी अघि हामीले फ्राई गरेको प्याज। अब हामी हालौं 1 कप दही। हामीले बिरयानी बनाउँदै गरेको हुनाले हामीले बिरयानी मसला हाल्दैछौं। 1 चम्ची जति बिरयानी मसला हालौं र अन्त्यमा 2 देखि 3 चम्ची जति हामी तोरीको तेललाई हाल्छौं। त्यसपछि एउटा सफा हातले अथवा हातमा ग्लोभ्स लगाएर मैले यसरी मजाले चिकनलाई मिक्स गर्दै छु। यसलाई हामीले यसरी मसला मिक्स गर्दै जाँदा अहिले हामी बसेको ठाउँमा कति मिठो बास्ना आइसकेको छ। अब सबै नुन मसलाहरू मिक्स गर्ने काम सकिसकेको छ। यसलाई हामीले यतिकै पनि पकाउन सक्छौं, तर यसलाई हामीले एउटा प्लेटले छोपेर आधी घण्टादेखि 2 घण्टा अथवा रातभरि राख्यो भने यसको मसला सबै मासुतिर मजाले लाग्छ। मासुलाई म्यारिनेट गरेर केही समय राख्दासम्म हामीले गहुँको पिठोबाट एउटा डो तयार गर्छौं। यसको लागि मैले 1 कप गहुँको पिठो लिएको छु। हामीले यो भन्दा थोरै पिठो लिन पनि सक्छौं। अब पिठो मुस्नको लागि हामीले थोरै पानी लिँदै बिस्तारै मुस्दै जानुपर्छ। यहाँ हाम्रो पिठोको डो रेडी भइसकेको छ। हामीले यस पिठोको डोलाई लामो शेपमा रोल गर्छौं र केही समय छोप्छौं। केही समय पछाडि बिरयानी बनाउने बेलामा लेयरिङ गर्दा हामीले यसलाई प्रयोगमा ल्याउँछौं। 2 घण्टापछि मैले मासुलाई निकालिसकेको छु। अब यो मासु पकाउनका लागि रेडी भइसकेको छ। त्यसको लागि मैले ग्यास अन गरेर एउटा माटोको हाँडीलाई बसालेको छु। अब यसमा 1 चम्ची जति तोरीको हाल्नुपर्छ। यो तेललाई हाँडीको तलको भागमा मजाले लाग्ने गरी फैलाउनुपर्छ। यो बेलामा हाम्रो आगोको आँच भने मिडियम लो नै हुनुपर्छ। तेल मजाले तातिसकेपछि अघि हामीले म्यारिनेट गरेको मासुलाई सिधै भाँडोमा हालौं। अब यो मासुलाई बिस्तारै चलाउनु पर्छ।
हाँडीलाई कभर गरेर केही बेर लो हिटमा पाक्न छोडौं। लगभग 5 मिनेट जति लो हिटमा पाकिसकेपछि यो कभर मैले निकाले। अब 2 वटा तेजपत्ता हाले। त्यसपछि राम्रोसँगले यो मासुलाई चलाए। फेरि केही बेर बिर्को लगाएर पाक्न छोड्छु। अब भने यसबाट तेल निस्किन थालिसकेको छ। यसपछि मैले 2 वटा मिडियम साइजको टमाटरलाई काटेर हालेको छु। यसलाई मजाले चलाऊ। मासु लगभग पाक्न लागिसकेको छ। यसलाई हामी सानो ग्यासमा फेरि पनि बिर्को लाएर छोपिराख्छौं। याद गर्नुहोला यो बेला हामीले ग्यासको आँच भने धेरै नै सानो पार्नुपर्ने हुन्छ। यति बेला उता मासु पाक्दै गर्दा हामीले चामलको तयारी गरौँ। मैले यहाँ 2 कप चामल लिएको छु। यसलाई मैले 1 घण्टा जति भिजाएको छु। ग्यासमा एउटा कुकरलाई बसालौं। त्यसमा 4 कप पानी हालौं। अघि हामीले भिजाएर राखेको चामललाई हालौं। याद गरौँ हामीले पानी हाल्दा जहिले पनि चामल भन्दा 2 गुणा नै हाल्नुपर्छ। त्यसैगरी हामीले चामललाई कम्तीमा पनि आधी घण्टा भिजायो भने बिरयानीको चामल एकदमै नरम हुन्छ। अब यसमा 1 चम्ची जिराको दानालाई हाले। त्यसैगरी 2 वटा तेजपत्ता, 1 चम्ची अथवा त्यो भन्दा बढी नुन हाल्नुपर्छ। नुन धेरै हाल्दैमा यसमा फरक पर्दैन किनभने हामीले चामलको पानी पखालेर फ्याक्दाखेरि नुन पनि फ्याकिन्छ। यसो हुँदा केही मात्रामा नुन भने चामलमा रहन्छ। 2-3 वटा ल्वाङ, सुकमेल, अलैची, दालचिनी र कालो मरिच हामी हाल्छौं। 1 चम्ची केउरा वाटर। केउरा वाटरको सट्टामा हामीले रोज वाटरलाई पनि युज गर्न सक्छौं। चामल तथा मसला सबैलाई राम्रोसँग चलाउँछौं। यो समयमा हिट भने मिडियम टु हाई हुनुपर्छ। अब प्रेसर कुकरको बिर्को लगाऊ र भित्रको पानीलाई एकछिन उम्लिन छोड्देऊ। 2 मिनेट पछि बिर्कोलाई मैले निकाले। हामी देख्न सक्छौं पानी तातिसकेको छ। यसमा अब 1 चम्ची घिउ हालौं। घिउ पग्लिने बेलासम्म बिस्तारै यसलाई चलाऊ। अब प्रेसर कुकरको बिर्को लगाएर चामललाई पानीसँग उम्लिन छोडिदिनु पर्छ। 1 मिनेट जति पानीमा चामल मजाले उम्लिसकेपछि मैले हिटलाई अफ गरेको छु। अब हामीले चामललाई चेक गर्नुपर्छ। चामल कम्तीमा पनि 70% जति पाकेको हुनुपर्छ। अर्थात् चामल पूर्ण रूपमा पाकेको हुनु हुँदैन। अब पाकेको सबै चामललाई मैले एउटा जाली भाँडोमा खन्याउँदै छु। त्यो जाली भाँडोको मुनि मैले एउटा भाँडो थापेको छु जसमा पानी जम्मा हुन सकोस्। चामलमा पानी तैरिँदै गर्दा हामीले अघि पकाएको मासुको आधी भागलाई हामी एउटा भाँडामा छुट्याउँछौं। अब हाम्रो माटोको भाँडाको सबैभन्दा तल्लो भागमा आधी कुखुराको मासु राखेको छौं। यसको ठ्याक्कै माथि अघि हामीले पकाएको चामललाई मिलाएर हाल्छौं। अहिले हामीले हालेको चामलले तलको भागको कुखुराको मासुले मजाले छोपेको हुनुपर्छ। यति जति चामल हालिसकेपछि यसको माथि फेरि अघि हामीले छुट्याएको आधी मासुलाई हाल्छौं। मासु सँगसँगै यसमा रहेको ग्रेभीलाई पनि हामीले त्यही लेयरमा हाल्नुपर्छ। अब फेरि हामीसँग बाँकी रहेको चामललाई अघिको लेयर गरेको मासु भन्दा माथि हाल्नुपर्छ। त्यसपछि सबैभन्दा माथिको भागमा सुरुमा हामीले फ्राई गरेको प्याजलाई हाल्नुपर्छ। त्यसमा हामी फेरि हाल्छौं 1 मुठी जति पुदिनाको पत्ता, 1 चम्ची घिउ, 1 चम्ची केउरा वाटर अथवा रोज वाटर। मैले अघि मासु झिकेको बाउलमा 1 कचौरा जति पानी हालेर त्यो पानी फेरि यसमा हालेको छु। बिरयानीमा अझै राम्रो कलर आउनको लागि र स्वाद दिनको लागि थोरै दुधमा केसर हालेर पनि तपाईले बिरयानीको माथि हाल्न सक्नुहुन्छ। अब अघि नै हामीले मुसेको पिठो जसलाई हामीले रोल गरेर राखेका थियौं त्यसलाई हामीले वरिपरि हाँडीको बाहिर यसरी लगाउँछौं। पिठोलाई यसरी वरिपरि लगाइसकेपछि हाँडीको बिर्कोले बिस्तारै पिठोमा थिचेर हामीले यसरी बिर्को लाउनु पर्छ। यसो गर्नाले हाँडीभित्र भएको हावा बाहिर निस्किन पाउँदैन र बिरयानी यसै भित्रको हावाको दमले बिस्तारै पाक्छ। अब मैले रोटी पकाउने प्यानलाई ग्यासमाथि ग्यासको मिडियम हिटमा राखेको छु। प्यानको माथि भाँडा राख्ने स्ट्यान्डलाई उल्टो पारेर राखे। त्यसको माथि मैले हाँडीलाई राखे।
अब यसलाई आधी घण्टा जति मिडियम हिटमा पाक्न छोडिदिनुपर्छ। यो तरिकाले हाँडीमा बिस्तारै गर्दै ताप जान्छ। यसरी पकाउँदा हाँडीको तल्लो भागको बिरयानी डढ्दैन। तपाईले तलको भागमा यसरी प्यान नराखेर सिधै पकाउन पनि सक्नुहुन्छ 20 देखि 25 मिनेट अथवा तपाईको आवश्यकता अनुसार। आधी घण्टा मिडियम हिटमा दम लिएर पाकिसकेपछि मैले ग्यास स्टोभबाट यो हाँडीलाई निकालेको छु। यसलाई लगभग 5 मिनेट जति चिसो हुनलाई छोडे। अब यसको हामी बिर्को खोल्दै छौं। बिरयानीलाई चेक गर्नुभन्दा पहिले अघि हामीले टासेको पिठोको डोलाई चक्कुले काटेर निकाल्नु पर्छ। यो पिठोको डोलाई हामीले खान पनि हुँदैन। अब यसभित्रको चामल राम्रोसँग पाकेको छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ। यसलाई हामी एउटा प्लेटमा सर्भ गरौँ। भिडियोमा देखाए जसरी हामीले बिस्तारै निकाल्नुपर्छ। तपाई पनि यो रेसिपी ट्राई गरेर आफ्नो माया गर्ने परिवार साथीभाइसँग खाएर इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईले घरमा यसरी बनाएर ट्राई गर्नुभयो भने कस्तो बन्यो भन्ने कुराको फिडब्याक दिन चाहिँ हाम्रो कमेन्ट सेक्सनमा नभुल्नुहोला। यहाँ मैले प्लेटभरि चिकन बिरयानी, त्यसको साथमा एक कचौरा काक्रो र पुदिनाको राइता र केही काक्रोलाई सर्भ गरेको छु। यो राइताको रेसिपी हाम्रो च्यानलमा गएर अथवा माथि आई बटनमा पनि क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि तपाईलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ तपाईले आजको हाम्रो रेसिपीलाई मन पराउनु भएको छ। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा भिडियोको तल गएर लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा तथा टिकटक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। हाम्रो अर्को च्यानल सुनिता पराजुलीमा गएर यो बिरयानीको फ्यामिली मुकब्याङ भिडियो हेर्न सक्नुहुन्छ र त्यसमा पनि गएर लाइक, शेयर, सब्स्क्राइब गरिदिनुहोला। यस्तै छिटो छिटो मिठो मिठो भिडियो लिएर फेरि पनि म आउने नै छु। तबसम्मको लागि बाइ बाइ।